र अघि प्रसंग आउँछ महाराज प्रसंग। यो महाराज प्रसंग सुन्ने अधिकारी भनेको भगवानको परम भक्तलाई मात्र छ रे। जो भगवानलाई अति नै प्रेम गर्छ, हृदयबाट परम रसिक छ, परम भावुक छ, त्यो भक्तलाई मात्र अलि बढी अधिकार छ रे। महाराजको प्रसंग त यो महाराज भनेको के हो भने नि, श्रीमद् भागवताख्यम प्रत्यक्ष कृष्ण एव हि। भगवान भागवत भगवान भनेको भगवानको शरीर हो रे। बुझ्नुभयो नि हजुरले? भागवत भनेको भगवानको शरीर हो रे। अनि यसमा दशम स्कन्द जुन हजुरले अहिले सुन्दै हुनुहुन्छ त्यो भगवानको हृदय हो रे। अनि रास पञ्चाध्यायी अब जुन सुन्न लाग्नु भएको छ हजुरले, यो भनेको भगवानको पञ्चप्राण हो। 5 अध्यायको पञ्चप्राण हो। अब यस भित्र आउँछ एउटा गोपी गीत, एकछिनपछि हामी गाउँछौं। त्यो चाहिँ भगवानको आत्मा हो। जहाँ गोपी गीत आवाज सुन्नुहुन्छ नि, भगवान एक पल एक सेकेन्ड पनि बाहिर बस्नुहुन्न, दौडेर पुगिहाल्नुहुन्छ त्यो ठाउँमा। भगवानको अति प्रिय यो गोपी गीत हामी सुन्छौं। भागवत भगवानको साक्षात भगवान श्रीकृष्णको स्वरूप हो, जसको घरमा भागवतजीको स्थापित गरेर राख्नु भएको छ, भागवतजी राख्नु भएको छ। सम्झिनुस् त्यो घर वैकुण्ठ समान छ। स्वयं भगवान हजुरको घरमा विराजमान हुनुहुन्छ। प्रतिदिन दण्डवत प्रणाम गर्नुस् भागवत भगवानलाई, साक्षात कृष्णको दर्शन पाउनुहुन्छ। भगवानको रूप मानिएको छ भागवत। यसैले त भागवत कथा सुन्दा मात्र पनि त्यो आनन्द आउँछ। लाग्छ कि म अहिले भर्खर वृन्दावनमै छु, लाग्छ कि म अहिले सँगै कृष्णसँगै छु। त्यो अनुभूति दिलाउँछ भागवत कथा। अनि जति सुने पनि मनमा कहिले पनि, हेर्नुस्, भागवत यस्तो कथा हो, यसलाई हजारौं लाखौं करोडौं पटक सुन्नुस्, अझै सुन्ने इच्छा जाग्छ। त्यो मन रसिक भक्तको जस्तो हुन्छ कि प्यासीको जस्तो, जति पानी पिए पनि प्यासै मर्दैन। त्यही भएर भगवान धन्य मैले मानव जीवन पाएछु, अनि त्यसमा पनि धन्य हो म हजुरको भक्त हुन पाएछु, त्यसमा पनि धन्य हो म हजुरको कथा सुन्न पाएछु, अनि त्यसमा पनि धन्य हो आज यो पवित्र दिनमा हजुरको कथाको आनन्द लिइरहेछु। मृत्यु पूर्व नै मैले यो सुन्दर अवसर मिल्यो मलाई। हजुर साक्षात आज मेरो हृदयमा बस्नु भएको छ। अब त मलाई थाहा भयो भागवतको माध्यमले हजुरले सुख दिए पनि दुःख दिए पनि हजुरले नै हजुरकै कारण रहेछ। किनभने हामीले चाहेका कुराहरू पुरा भयो भने हजुरको कृपा रहेछ, हामीले चाहेका पुरा भएनन् भने हजुरको इच्छा रहेछ। हामीलाई के राम्रो के नराम्रो दिने काम त हजुरको रहेछ। हाम्रो अभिभावक त हजुर हुनुहुँदो रहेछ। कर्म तिमी गर, के दिनुपर्छ के दिनु पर्दैन म दिन्छु भन्नुभएको छ भगवान। भने एउटा कमिलाले त खान्छ कि खाँदैन भनेर चिन्ता गर्ने भगवान, हामी त मनुष्य हो। स्वयं भगवानको गुणगान गर्न सक्ने, भगवानको नाम लिन सक्ने, भगवानलाई पुकार्न सक्ने हामी बडा भाग्यमानी, जसले मानस तन पाएर पनि भगवानको कथाको आनन्द उठाउन सकेन, त्यो मरेको लास समान हो भनेको छ। जसको मृत भइसके पश्चात पनि परिवारले कथाको आयोजना गरेर उसको नाममा कथाको आयोजना गर्नुहुन्छ, सम्झिनुस् उहाँको वैकुण्ठ प्राप्ति भयो। यस्तो कथा हो यो, जसले जीवित हुँदा पनि कल्याण गर्छ भने मरिसकेपछि पनि कल्याण गर्ने यस्तो कथा। जुन कथा भगवान कृष्णको लीलाको गुणानुवाद भएको छ। त्यही भएर भगवानसँग जहिले पनि प्रार्थना गर्नुहोस् कि भगवान म त केवल कर्म गर्ने व्यक्ति रहेछु, सबै त हजुरको हातमा रहेछ, यो प्राण पनि त हजुरकै हातमा रहेछ। कति बेला कुन क्षण छिन्नु पर्ने हो त्यो हजुरलाई नै थाहा रहेछ। त्यही भएर हजुर जे चाहनुहुन्छ म त्यसमा राजी छु। भगवानसँग यही भन्नुहोस् रे कि प्रभु मेरा इच्छाहरू पूरा नगर, तिम्रा इच्छाहरू पूरा गर। किनभने मैले चाहेका इच्छाहरू मेरा लागि गलत हुन पनि सक्छन्,
तर तिमीले चाहेका इच्छाहरू कहिले गलत हुन सक्दैन, तिम्रो निर्णय कहिले गलत हुन सक्दैन। त्यही भएर हजुरको शरणमा छु, जे गर्नु छ सही मार्ग देखाऊ, सही बाटो लिएर हिँड, डोरियाएर लिएर जाऊ, यो हात चाहिँ कहिले नछोड है। भगवानसँग यति प्रार्थना गर्नुहोस्, जसरी कुन्ती फुपूले केवल विपद मात्रै देऊ भनिन्, भगवानसँग यही प्रार्थना गर्नुहोस् कि प्रभु सब थोक छुटोस् तर तिम्रो हात कदापि नछुटोस्, बस जे दिनुहुन्छ त्यसमा मलाई प्रेम छ। तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। भगवानसँग प्रार्थना गर्नु रे, तिमीले दिएको फूलसँग पनि प्रेम छ, काँडा दिन्छ भने त्योसँग पनि प्रेम छ। तू जो भी देना चाहे दे दे मेरे करतार, तू जो भी देना चाहे दे दे मेरे करतार। फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। जो भी देना चाहे दे दे मेरे करतार, तू जो भी चाहे दे दे मेरे करतार। फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। हरि बोल, मीठी मीठी ताली को साथ मां। तेरी मर्जी में विधाता कोई छुपा बड़ा राज, तेरी मर्जी में विधाता कोई छुपा बड़ा राज। दुनिया चाहे हमसे रूठे तू ना होना ना नाराज, दुनिया चाहे हमसे रूठे तू ना होना ना नाराज। तुझे बंधन है बार बार, तुझे वंदन है बारी बार, तुझे बंधन है बार बार, तुझे वंदन है बारी बार। हमको कर ले तू स्वीकार, हमको कर ले तू स्वीकार, हमको कर ले तू स्वीकार, हमको कर ले तू स्वीकार। जो भी देना चाहे दे दे मेरे करतार, जो भी देना चाहे दे दे मेरे करतार। फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। हे ठाकुर, जे मन लाग्छ देऊ, तर यो हात कदापि नछोड। भगवानसँग प्रार्थना गर्नु। हमको दोनों है पसंद तेरी धूप और छाओ, हमको दोनों है पसंद तेरी धूप और छाँव। हमको दोनों है पसंद तेरी धूप और छाओ, हमको दोनों है पसंद तेरे धूप और छाँव। दाता किसी भी दिशा में ले चल जिंदगी की नाव, दाता
किसी भी दिशा में ले चल जिंदगी कृता। दाता किसी भी दिशा में ले चल जिंदगी की नाव। दाता किसी भी दिशा में ले चल जिंदगी की नाव। चाहे हमें लगा दे पार, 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 या डुबा दे मझधार, या डुबा दे मझधार, या डुबा दे मझधार, या डुबा दे मझधार। जो भी देना चाहे दे दे मेरे करतार। तू जो भी देना चाहे दे दे मेरे करतार। फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। जय श्री राधे। करम के पुजारी करम चाहते हैं, करम के पुजारी करम चाहते हैं, हरम के पुजारी हरम चाहते हैं। हम ना सुख ना दुख ना गम चाहते हैं। हे बिहारी जी, जो तुम चाहते हो वो हम चाहते हैं। भगवान से प्रार्थना गर्नु, हे भगवान, हजुर जे चाहनुहुन्छ त्यो मलाई स्वीकार गर्नु। चाहे सुख दे या दुख, चाहे खुशी दे या गम, चाहे सुख दिया दुख, चाहे खुशी दिया गम, चाहे सुख दे या दुख, चाहे खुशी दे या गम, चाहे दुख दिया सुख, चाहे खुशी दिया गम। मालिक जैसे भी रखेगा वैसे रह लेंगे हम। मालिक जैसे भी रखेगा वैसे रखेंगे हम। मालिक जैसे भी रखेगा वैसे रह लेंगे हम। मालिक जैसे भी रखेगा वैसे रह लेंगे हम। चाहे हंसी भरा संसार, चाहे हंसी भरा संसार, चाहे हंसी भरा संसार, चाहे हंसी भरा संसार, यादें आंसू की धार, यादें आंसू की धार, यादें आंसू की धार, यादें आंसू की धार। जो भी देना चाहे दे दे मेरे करतार। तू जो भी देना दे दे मेरे करतार। फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। जो भी देना चाहे दे दे मेरे करतार। तू जो भी देना दे चाहे मेरे करतार। तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार। कृष्ण कन्हैया लाल को जय। श्रीमद् भागवत महापुराण को भगवान सँग प्रार्थना गर्नुहोस् यही के भगवान सुख देऊ या दुख देऊ, तर जीवनभर हाँसो दिए पनि आँसु दिए पनि प्रभु यो सहारा जुन छ नि, यो हात पक्रेको जुन छ त्यो चाहिँ नछोड। किनभने संसारले छोडे पनि भगवानले छोड्नु भएन भने त्यसको जित अवश्य छ। तर भगवानले नै छोड्नु भयो भने त फेरि जाने कहाँ, को सहारा होला त्यति बेला।
भने भगवानसँग प्रार्थना गर्नुस्। अब यो रास पञ्चाध्यायीको कथामा अब हामी प्रवेश गर्दैछौँ। भगवानले योग मायालाई बोलाउनु पर्यो। किन? आज भगवानले लाग्यो म यो महारास रचाएर सबै गोपिनीहरूको इच्छा पूर्ण गरिदिन्छु। यो महारासमा आज सबैलाई शरीक गराउँछु, सबै गोपिनीहरूलाई निमन्त्रण गर्छु भनेर आज आफ्नो वंशीको माध्यमले गोपीहरूलाई बोलाएर महारास रचाउनु पर्यो। त्यो इच्छा जाग्यो। गोपीहरूको इच्छा पनि त्यही छ, बडो धुमधामसँग नृत्य गर्ने इच्छा उनीहरूको पूर्ण गरिदिन्छु आज भनेर भगवानले आज सोच्नु भएछ। शरद फुल्ल मल्लिका, शरद पूर्णिमाको रात, वर्षभरिकै सबैभन्दा लामो रात हुन्छ शरद पूर्णिमाको रात, दशैंको पूर्णिमाको दिन। त्यो दिन चाहिँ पूर्ण चन्द्रमा हुनुहुन्छ। चन्द्रमा र समुद्रको त्यो दिन एकदम नजदिकको सम्बन्ध। समुद्र किन राति राति हेर्नुहोस् त, दिनभरि शान्त बस्छ समुद्र, राति भएपछि आफ्नो स्वभाव देखाउँछ, उद्दम मचाउँछ राति त समुद्रले। किनभने समुद्र र चन्द्रमाको बडा सुन्दर सम्बन्ध छ। जब चन्द्रमा आकाशमा देखा पर्न लाग्नुहुन्छ, यता समुद्र नाच्न लाग्नुहुन्छ। त्यही भएर दिउँसो 2 कोस पर भएको समुद्र 2 कोस वर आइपुग्छ राति। समुद्रको स्वभाव कस्तो हुन्छ फेरि, आफूभित्र फोहोर नराख्ने। दिनभरि जतिसुकै फोहोर हालिदिनुहोस् न, रातभरिमा बाहिर फालिदिइहाल्छ। समुद्र त्यस्तो हुन्छ। त यहाँ भगवानले सोच्नुभयो अब योग मायालाई बोलाएर महारासको तयारी गर्छु, सबै गोपीहरूलाई बोलाउँछु भनेर शरद पूर्णिमाको रात्रिको समयमा सुन्दर सुन्दर पुष्पहरू फुलेका छन्, सुगन्धित हावाहरू बगिरहेका छन्। तब त्यस समय भगवानले आज वंशीको धुनले सबै गोपिनीहरूलाई पुकार्न लाग्नुहुन्छ। आज भगवान स्वयं हाम्रो कथाको पण्डालमा साक्षात भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ। यो महाराजको प्रसङ्गलाई आज हामी यहाँ छटालाई, आज धेरै गोपीहरू हुनुहुन्छ। गोपीहरू र भगवान कृष्णको मध्यमा कसरी महाराज हुन्छ, यो छटा अब हामी दर्शन गर्दैछौँ। सबै गोपीहरू आज महाराजको यो भयङ्कर सुन्दर नृत्य अब हामी समक्ष आइपुग्दै हुनुहुन्छ। भगवान श्रीकृष्णको रूप स्वयं भगवानलाई लाग्यो आज सबै गोपीहरूको इच्छा पूरा गरिदिन्छु र योग मायालाई पुकारेर ब्रह्म रात्रिको सृजना गर्नुभयो। ब्रह्म रात्रि भनेको 6 महिनाको रात्रि, 6 महिनाको रात्रि बनाउनु भयो। किनभने जब म गएर गोपिनीहरूलाई बोलाउन लाग्छु, गोपिनीहरू आउँछन्, उनीहरूको इच्छा त पुरा गर्नुपर्छ। त एक रातमा सम्भव छैन, लामो 6 महिनाको रात्रि बनाएर पूर्ण गर्छु भनेर आज सुरुवात गर्नु लाग्नुभयो। भने अर्को जब म वंशी बजाउँछु, फेरि त्यो वंशीको धुन सुनेपछि त गोपीहरूको सुधबुध हराउँछ, होस हराउँछ। तब जस्तो जस्तो अवस्थामा छन् दौडी दौडी आउन लाग्छन्। त्यही भएर आउने बाटो चाहिँ मखमलको बनाइदिन्छु भनेर योग मायालाई पुकार्नु। अर्को कारण, जुन गोपीलाई म बोलाउँछु त्यो गोपीको अर्को रूप घरमा पनि हुनुपर्छ। फेरि उनीहरूका पतिहरू खोज्दै खोज्दै आउलान्, त उसको रूप अर्को घरमा तयार गर्नको लागि पनि आज स्वयं योग मायालाई पुकार्नुहुन्छ भगवान। र योग मायालाई पुकारेर आज महाराजको त्यो छटालाई अब हामी दिव्य झाँकी मार्फत दर्शन गर्दैछौँ। जो भगवानले वृन्दावन धाममा आज पनि त्यो निधिवन, जुन निधिवनमा रात्रिको समयमा वंशीको धुन आवाज आउँछ, आज पनि निधिवनमा 5 बजे भन्दा पछाडि, त्यहाँ वृन्दावन धाम जो पुग्नु भएको छ उहाँले त्यहाँ सोद्धा पनि हुन्छ, 5 बजे भन्दा पछाडि निधिवनमा एउटा चरा पनि बस्दैन।
एउटा बाँदर बस्दैन छ, जबकि वृन्दावनमा घर घरमा बाँदर उस्तै चलाक भेटिन्छ फेरि। तर निधिवनमा एउटा चरा बस्दैन, एउटा बाँदर बस्दैन। किन? रात्रिको समयमा आज पनि भगवान कृष्ण त्यहाँ महाराज रचना हुनुहुन्छ। आज पनि ती वृक्षहरू रात्रिको समयमा गोपी बन्दछन् भन्ने आज पनि त्यहाँका सन्त महात्माहरूले दर्शन प्राप्त गरेको घटनाहरू सुनाउनुहुन्छ। रात्रिको समयमा वंशीको धुन सुनेका घटनाहरू सुनाउनुहुन्छ। जो लुकेर बसे तिनीहरू मृत अवस्थामा भेटिए। रातिको समयमा निधिवनमा लुकेर बस्नेहरू धेरैजना मृत अवस्थामा भेटिए। कोही कोही त हराए, कहाँ हराए पत्तो भएन। राजा यहाँ स्वयं भगवान श्री कृष्ण, यो महाराजको प्रसंग बडो सुन्दर छ, बडो धुमधाम छ। जो वृन्दावन धाम आज यही राइटर परिवारको आँगनमा भगवान कृष्ण आएर वृन्दावन धाम बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, यो अवसर स्वयं साक्षात भगवानको लीला। आज भगवानको यो महाराज प्रसंग श्रवण गर्नलाई त सबैको अधिकार छैन भने साक्षात त्यसको छटाको दर्शन गर्ने अवसर मिल्दैछ। र बडा सुन्दर महाराज जुन हामी आनन्द उठाउँछौँ, भगवान आएर जुन दर्शन हामी समक्ष दिनुहुन्छ। आज श्रीकृष्णको त्यो छटालाई त गोपीहरू लालायित हुन्थे। यही छटाको लागि त भगवानलाई जब भगवान मथुरा प्रस्थान गर्ने बेलामा बडो रोदनको साथ विदाई गरेका थिए। भगवान जसले गोपीहरूको इच्छा पूरा गर्नुहुन्थ्यो, जसले गौमाताको सेवा गर्नुहुन्थ्यो, त्यो ब्रजमण्डल कति जो पुग्नु भएको छ, भगवानले खाली खुट्टा हिँड्नु भएको कति भाग्यमानी होला। त्यही भूमि त हो नि। जति बेला भगवान हुनुहुन्थ्यो त्यो बेलाको माटो र अहिलेको माटो के परिवर्तन भएको छ? त्यही भूमि हो जहाँ भगवानले आफ्नो खाली खुट्टा चरण राख्नु भएको। प्रत्येक दिन गौ सेवा गर्दै गोधुली साँझमा बेडु बजाउँदै भगवान आउनुहुन्थ्यो। त्यही भूमि जहाँ गोपीहरूले कात्यायनी देवीको पूजन गरेर नन्दको पुत्रलाई पति स्वरूप प्राप्त गर्न सकौँ भनेर वरदान मागे। भगवानले सोच्नु भएको छ गोपिनीहरूको इच्छा पनि पूर्ण गर्नु छ। राजा त्यही इच्छा पूर्ण गर्न भगवान शरद पूर्णिमाको रात नै पर्खिनु भयो। भगवान मात्र 8 वर्षको बालक हुनुहुन्छ। 8 वर्षको उमेरमा भगवानले आज सोच्नुभयो कि सबै गोपीहरूको इच्छा पूरा गरिन भने फेरि केही समयपछि त मैले पनि मथुरा प्रस्थान गर्नु छ। सबै गोपीहरूलाई यही उचित समय छ। जुन समयमा आज पूर्ण भएन भने फेरि कष्ट हुन्छ। तब आज स्वयं भगवानले योग मायालाई बोलाएर त्यस रात वंशी बजाउन लाग्नुहुन्छ। जब भगवानले वंशी बजाउन लाग्नुभयो तब एक गोपिनी श्रृंगार गर्दै थिइन्। श्रृंगार गर्दा गर्दै जब भगवानको त्यो वंशीको धुन सुनाइदिन्छ, गोपिनीको सुधबुध हराउँछ। किनभने गोपिनीहरू होस हरायो। गोपिनीहरूको भगवानको वंशी जसले त त्रिलोक घनगाउनलाई सक्षम थियो, त्रिलोक जब बजाउनुहुन्थ्यो गोपीहरू मात्र मन्त्रमुग्ध हुँदैन थिए। स्वयं ब्रह्मदेव इन्द्र महाराज त्रिलोक घन्किएर भगवान शंकर पनि मन्त्रमुग्ध हुनुहुन्थ्यो भने यस्तो सुन्दर छटा अब भगवानको आज दर्शन गर्दै भगवान श्रीकृष्ण आज वंशी बजाएर सम्पूर्ण गोपीहरूलाई महाराज बजाउन लाग्नु भएको छ। यमुनाजीको तटमा स्वयं निधिवनमा आज भगवान
बंसी बजाउन लाग्यो। भगवान आज यसरी बंसी बजाउँदै हुनुहुन्छ। एउटी गोपिनी श्रृंगार गर्दै थिइन्। जब भगवानको बंसीको आवाज कानमा गुन्जियो, ती गोपिनी आँखामा लाउने काजललाई चरणतिर लाउँदै, चरणमा लाउने पायललाई शिरतिर लाउँदै जसो तसो गर्दै गोपिनी भगवान कृष्ण समक्ष पुग्दछिन्। अर्की गोपिनी ससुरालाई भोजन गराउँदै थिइन्। जसो तसो भोजन गराइसकेर भगवान कृष्ण समक्ष पुग्छिन्। अर्की गोपिनी गौमाताको सेवा गर्दै थिइन्। भगवानको बंसीको धुन सुनाइदियो। जसो तसो कार्य सकेर कृष्ण समक्ष पुग्छिन्। अर्की गोपिनी सन्तानलाई भोजन गराउँदै थिइन्। जसो तसो कार्य सकेर कृष्ण समक्ष पुग्छिन्। अर्की गोपिनी आफ्नो लालालाई सुताउँदै थिइन्। जसो तसो कार्य सकेर पुग्दछिन्। अर्की गोपिनी आज आफ्नो लालालाई माखन खुवाउँदैछिन्। खुवाउँदा खुवाउँदै छोडेर कृष्ण समक्ष पुग्छिन्। अर्की गोपिनी भगवानको त्यो वंशीको धुन सुनेर मन थाम्न नसकेर दौडी दौडी भगवान कृष्ण समक्ष पुग्छिन्। अर्की गोपिनी भगवानको त्यो वंशीको धुनले आज मन्त्रमुग्ध बनायो। दौडी दौडी सबै गोपिनीहरू आज भगवान कृष्ण समक्ष पुगे। जब भगवान कृष्णले त्यो आनन्ददायी वंशी बजाउँदै हुनुहुन्छ, सबै गोपीहरू मन्त्रमुग्ध भएर आज कृष्णको वरिपरि रहन लाग्छन्। जब यो दृश्य भगवानले देख्नुभयो, तब भगवान सबै गोपिनीहरूलाई आज स्वागत गर्न लाग्नुहुन्छ। सबै गोपिनीहरूलाई स्वागत टक्राउन लाग्नुहुन्छ। भगवान भन्नुहुन्छ, स्वागतम ओ महाभाग प्रियम किम करवाणी व। गोपीहरू स्वागत छ, तिमीहरूलाई स्वागत छ, सबैलाई स्वागत छ। के कारणले तिमीहरू आज यो रात्रिको समयमा यो वृन्दावनमा आइपुग्यो? के कारणले तिमीहरू आज यहाँ मेरो मध्यमा आइपुग्यो? तिमीहरूको के इच्छा छ? तिमीहरू त घरमा बस्नुपर्ने, पतिको सेवा गर्नुपर्ने। म 8 वर्षको बालक समक्ष आएर यसरी हात जोडेर बसेका छौ। फर्किहाल, तिमीहरू घर गइहाल। गोपीहरू केही नबोलिकन चुपचाप शिर नेउर्याएर बसिरहन्छन्। भगवान भन्नुहुन्छ, गोपी जाऊ, घरमा गएर पतिको सेवा गर। तिमीहरूको धर्म पतिको सेवा गर्नु हो। म 8 वर्षको बालकको इज्जत छ, तिमीहरू यहाँबाट गइहाल। अब गोपीहरू हात जोडेर भन्न लागे कि हे कृष्ण, घरमा भएको पति त कति वर्षको लागि होला? 70 वर्ष, 80 वर्ष, 90 वर्ष। तर हजुर त त्रिलोकका पति हुनुहुन्छ। जो ब्रह्माण्डका पति हुनुहुन्छ, उसलाई छोडेर हामी त्यो घरमा भएको पतिसँग बस्न छोडेर हामी हजुर समक्ष, हजुरको शरणमा आयौं। तब भगवान भन्नुहुन्छ, तिमीहरूको इच्छा के छ त? गोपीहरू भन्छन्, हाम्रो इच्छा महाराज रचाउने छ स्वामी। त्यसो भए ल ठिक छ, तिमीहरूको इच्छा म पूरा गर्छु। ल सबै उठेर तयार हो, ल महाराजको लागि तयार हो। र अब तिमीहरूको निमित्त म यो सुन्दर महाराज आज रचाउँदैछु भनेर आज भगवान बंसीको धुन यसरी बजाउनु भयो कि अब महाराज प्रारम्भ हुन्छ। बोल्नुहोस् महाराजको, कृष्ण कन्हैया लालको जय हो। श्रीमद् भागवत महापुराणको जय। बांसुरी को भाकमा वृंदावन को पाखमा, बांसुरी को भाकमा
हामीलाई डाकेरा हामीलाई डाकेरा रास त खेलौं हाँसेरा रास त खेलौं हाँसेरा वृन्दावनको पाखामा बाँसुरीको भाकामा वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेरा हामीलाई डाकेरा रास त खेलौं हाँसेरा रास त खेलौं हाँसेरा पूर्णिमा को साँझ पर्दा पूर्णिमा को साँझ पर्दा वृन्दावनमा आयो वृन्दावनमा आयो संसारलाई मोहित पार्ने बाँसुरी बजायो संसारलाई मोहित पार्ने बाँसुरी बजायो अहिले जस्तो लागेर लागेर अहिले जस्तो लागेर राम त खेलौं हाँसेरा राम त खेलौं हाँसेरा वृन्दावनको पाखामा बाँसुरीको भाकामा वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेरा हामीलाई डाकेरा रास त खेलौं हाँसेरा रास त खेलौं हाँसेरा जय हो चौबाटोमा छेकी छेकी चौबाटोमा छेकी छेकी चौबाटोमा छेकी छेकी चौबाटोमा छेकी छेकी गाग्रा हाम्रा फोर्थ्यो गाग्रा हाम्रा फोर्थ्यो संसारलाई मोहित पार्ने बाँसुरी बजाउँछौ संसारलाई मोहित पार्ने बाँसुरी बजाउँछौ अहिले जस्तो लागेर लागेर अहिले जस्तो लागेर रास त खेलौं हाँसेरा रास त खेलौं हाँसेरा वृन्दावनको पाखामा बाँसुरीको भाकामा वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेरा हामीलाई डाकेरा राम त खेलौं हाँसेरा राम त खेलौं हाँसेरा
गोकुलका गोपी सबै गोकुलका गोपी सबै गोकुलका गोपी सबै गोकुलका गोपी सबै गौरस बेच्न जान्थे गौरस बेच्न जान्थे कृष्ण चाहिँ लुकी लुकी नौनी हाम्रो खान्थे कृष्ण चाहिँ लुकी लुकी नौनी हाम्रो चोर्थे अहिले जस्तो लागेर अहिले जस्तो लागेर रास त खेलौँ हाँसेर रास त खेलौँ हाँसेर वृन्दावनको पाखामा बाँसुरीको भाकामा वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर हामीलाई डाकेर रास त खेलौँ हाँसेर रास त खेलौँ हाँसेर बाँसुरी त्यो सुनेपछि बाँसुरी त्यो सुनेपछि बाँसुरी त्यो सुनेपछि बाँसुरी त्यो सुनेपछि मोहमाया त्यागी मोहमाया त्यागी रास खेल्न भनी आयो घरदेखि भागी रास रास्न भनी आयो घरदेखि भागी अहिले जस्तो लागेर अहिले जस्तो लागेर रास त खेलौँ हाँसेर रास त खेलौँ हाँसेर रास त खेलौँ हाँसेर रास त खेलौँ हाँसेर हो वृंदावन के कुंज गली में श्याम रास रचो है निधि बन के मधुबन में श्याम श्याम रास रचो रे हो गली गली धूम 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 आज होयो है निधि बन के माँ श्याम रास रचो है श्याम रास रचो है हो श्याम रास रचो है श्याम रास रचो है। कृष्ण कन्हैया लाल को जय हो। यसरी नृत्य गर्दा गर्दै अब भगवान श्री कृष्ण जी गोपीलाई लिएर भगवान कृष्ण अन्तर्ध्यान हुनुहुन्छ। अरु गोपीहरू आज भगवान श्री कृष्णलाई खोज्न लाग्छन्। गएर सबैभन्दा पहिले तुलसीको वृक्षलाई गएर सोधे, तुलसी तिमीले हाम्रो कन्हैयालाई देख्यौ? भर्खर मात्र हामीसँग नृत्य गर्दै गरेका कन्हैया एकाएक कहाँ गए पत्तो भएन। तब तुलसी चुपचाप बसिन्। सबै गोपीहरू गाली गर्छन्, यो तुलसी के भन्छ र? यो त भगवानको अति प्रिय गलामा धारण गरेर बस्छे। भगवान स्वयं धारण गर्नुहुन्छ, गलामा बस्न पाएकी छे अनि हामीलाई के भन्छ र यस्तो? जाउँ बरु अघि गएर सोधौँ भनेर वृक्षहरूलाई सोध्छन्। हे वृक्ष हो, तिमीहरूले हाम्रो कन्हैयालाई देख्यौ? तब वृक्षहरू चुप भए। फेरि गोपीहरू गाली गर्छन्, के भन्छन्?
यी वृक्षहरू सबै पुरुष हुन्। यिनीहरूले के बताउँछन् हामीलाई? बरु जाउँ खोजौँ हाम्रो कन्हैयालाई भन्दै जाँदा जब ती एउटी गोपी जसलाई लिएर भगवान जानुभएको ती गोपी पनि रुँदै रुँदै गरेको बसेको थियो। तब ती गोपीलाई प्रश्न गरे, तिमीलाई पनि कन्हैयाले छोडिदिए? ती गोपी भन्छन्, ममा पनि घमण्ड आएछ। भगवान सब थोक सहनुहुन्छ, घमण्ड सहनुहुन्न रे। तिमीहरूमा पनि घमण्ड भयो, त्रिलोकलाई नचाउने आज हाम्रो बसमा भएर नाचे भन्ने घमण्ड हुन साथ भगवान हराउनु भयो। अनि मलाई पनि घमण्ड भयो, सबै गोपीलाई छोडेर आज मलाई यति प्रेम गर्नुभयो, मलाई पनि भगवानले छोडिदिनु भयो। त्यसो भए अब के गरौँ त? अब जाउँ यमुनाको तटमा गएर गोपी गीतको माध्यमले भगवानलाई खोजौँ भनेर आज गोपी गीतको माध्यमले भगवानलाई पुकार्दैछन्। म यो धेरै लाइन त म गाउँदिनँ, थोरै 2-4 लाइन छ। हजुरहरू समक्ष हामीसँग समय छैन, यसकारण 2-4 श्लोक सुन्दा मात्र पनि हेर्नुहोस्, यो गोपी गीत जुन छ नि यो भगवानलाई पुकार्ने मन्त्र नै हो, सम्झिनुहोस्। गीतको माध्यमले भगवानलाई बोलाउने मन्त्र सम्झिनुहोस्। जसले गोपी गीत प्रत्येक दिन पाठ गर्छ भगवान एक पल पनि उबाट टाढा बस्न सक्नुहुन्न रे। तब गोपी आज गोपी गीतको माध्यमले भगवानलाई पुकार्दैछन् र भगवान कसरी आउनुहुन्छ? आउनुहोस् हामी आनन्द लिउँ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको जय जयति तेधिकं जन्मना ब्रज श्रयात इन्दिरा शाश्वतत्र हि दयितदृश्यतां दीक्षुतावका
कृष्णचंद्र भगवान को गोपीहरू आज पुकार्न लागे, हे नाथ, हे पृष्ठ, हे महाभाग, हे प्रभु, हामी जे जस्ता छौं हजुर कहाँ। आज हामीलाई यो बीच जंगलमा रात्रिको समयमा छोडेर कहाँ जानुभयो? हिजो त्यस्ता अरिष्टासुर वकासुर जस्ता दैत्यहरू आउँदा पनि हजुरले हामीलाई रक्षा गर्नुभएको यही कारण हो त। कहाँ जानुभयो प्रभु? आइदिनुस्। जब गोपी गीतको माध्यमले भगवानलाई पुकारेको, भगवान त तुरन्त प्रकट हुनुभयो। बोल्नुस् कृष्णचन्द्र भगवानको जय। त भगवान भन्नुहुन्छ, म जस्तो छु तिमीहरूकै हुँ गोपिनी। गोपीलाई यति भनेपछि पुगिहाले। फेरि हेर्नुहोस्, एकछिन अगाडि रुदा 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 बेहोस हुन आँटेका गोपीहरू जब भगवान कृष्णको मुखबाट आवाज निस्क्यो, म जस्तो छु जे छु म तिमीहरूकै हुँ, तब त गोपीहरू बडा प्रसन्न भएर आफ्ना आफ्ना पछ्यौरा बिछ्याइदिए। प्रभु यहाँ विराजमान हुनुहोस्, हजुर यहाँ बसाइदिनुहोस्। तब भगवान बस्नु। तब गोपीहरू समक्ष भन्नुहुन्छ, गोपी तिमीहरूको इच्छा के छ? गोपीहरू भन्छन्, हामीलाई अझ महाराज रचाउने इच्छा छ, हजुरसँग अझ नृत्य गर्ने इच्छा छ। तब आज जब गोपीहरूको त्यो इच्छा व्यक्त भयो, तब भगवानले भन्नुभयो, ठिकै छ, तिमीहरूको इच्छा म पूर्ण गरिदिन्छु भनेर आज भगवानले वंशी यसरी घन्काउनु भयो कि त्रिलोक घन्किएछ। भोलेनाथ समाधिमा हुनुहुन्थ्यो, समाधिमा लीन भएर बस्नुभएको भोले बाबा वंशीको धुनले समाधि टुट्यो। जब नेत्र खोलेर हेर्नुहुन्छ त माता पार्वती बडा श्रृंगार गर्दै हुनुहुन्छ। भोले बाबाले सोध्नु भएछ, पार्वती तिमी कहाँ जान लागेका? माता पार्वती भन्नुहुन्छ, भगवान कृष्णले महाराज रचाउँदै हुनुहुन्छ, म त महाराजमा नृत्य गर्न जाने। भोले बाबा भन्नुहुन्छ, त्यसो मलाई पनि लिएर जाऊ, म पनि जान्छु। माता पार्वती भन्नुहुन्छ, मिल्दैन। किन? त्यहाँ त कोही पुरुष जान मिल्दैन, केवल भगवान कृष्ण मात्रै हो पुरुष। हजुर पुरुष कसरी जान मिल्छ? मिल्दैन। त्यसो भए मलाई सारी चोलो गुन्यु लगाएर स्त्री बनाएर लैजाऊ, तर लैजान चाहिँ लैजाऊ है। अब माता पार्वती भन्छ, सब थोक त ठिक छ, तर गलामा भएको सर्प चाहिँ के गर्नु नि? गलामा बडे मानको सर्प छ, त्यो त जाँदै जाँदैन। त्यसो भए एक काम गर न, मलाई यति बडे मानको घुङ्गट लगाइदेऊ कि यहाँ तलसम्म, त्यो गलामा भएको सर्पको माला त आफै ढाकिहाल्छ, बडे मानको घुङ्गट लगाइदेऊ। हुन्छ भनेर आज माता पार्वती गुन्यु चोलो भगवान शङ्करलाई लगाइदिएर घुङ्गट ओढाएर महाराजमा आउँदै हुनुहुन्छ। अनि मातासँग कसरी फकाउनु भएको छ? आउनुहोस्, सुन्दर भजनले त्यही भन्छ। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए, वृंदावन आ गए। भंडारी बन के ब्रज के नारी गोकुल में आ गए हैं, गोकुल में आ गए हैं। पार्वती जी मन्ना के हारी, ना माने त्रिपुरारी, वृंदावन आ गए, वृंदावन आ गए। पार्वती भी मना के हारी, ना माने त्रिपुरारी, गोकुल में आ गया है, गोकुल में आ गए हैं। शिव शंकर भोलानाथ को जय हो। पार्वती से बोले, मैं भी चलूंगा तेरे साथ में, तेरे साथ में। पार्वती से बोली,
मैं भी चलूंगा तेरे संग में, तेरे संग में। श्याम संग राधा नाचे, मैं भी नचूंगा तेरे साथ में, तेरे साथ में। श्याम संग राधा नाचे, मैं भी नाचूंगा तेरे साथ में, तेरे साथ में। रास रचेगा ब्रज में वारी, रास रचेगा ब्रज में वारी, हमें दिखाओ प्यारी वृंदावन आ गए, वृंदावन आ गए। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए हैं, वृंदावन आ गए हैं। ओ मेरे भोले स्वामी, कैसे ले जाऊं तो है रास में, तो है साथ में। मोहन के सिवा कोई पुरुष न होगा महारास में, महारास में। मोहन के सिवा वहाँ कोई न होगा महारास में, वहाँ रास में। हंसी करेगी ब्रज की नारी, हंसी करेगी ब्रज की नारी, मानो बात हमारी वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए हैं। बना दे मुझको कोई न जाने इस राज को, इस राज को। ऐसा बना दो मुझे कोई न जाने इस राज को, इस राज को। मैं हूँ सहेली तेरी, ऐसा बताना ब्रज राज को, ब्रज राज को। मैं हूँ सहेली तेरी, ऐसा बनाना ब्रिजराज को, ब्रिजराज को। लगा के बिंदिया पहन के सारी, लगा के बिंदिया पहन के सारी, चाल चले मतवाली वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए।
भोले बाबा सारी लगाएर आउनुभयो ढुङ्गा टोडेर आइपुग्नु भयो अब भगवान कृष्णले चिन्नुभयो परबाट यो त भोले बाबा हो अब भगवानले यसरी वंशी बजाउनु भयो कि के भयो अब सुन्नुस् है त भगवानको वंशीले सुधबुध हराएर भोले बाबा नृत्य गर्न लाग्नुहुन्छ आज मोहन ने देखा जब समझ गए सब बात जी सब बात जी मोहन ने देखा जब समझ गए सब बात जी सब बात जी ऐसी बजाई वंशी सुध बुध भूले भोलेनाथ जी भोलेनाथ जी सिर से सरक गई जब सारी सिर से सरक गई जब सारी मुस्कुराए गिरिधारी वृंदावन आ गए वृंदावन आ गए वृंदावन आ गए वृंदावन आ गए एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए वृंदावन आ गए वृंदावन आ गए वृंदावन आ गए वृंदावन आ शिव शंकर भोलेनाथ को जय हो कृष्ण कन्हैया लाल को जय हो त यसरी भगवान सारी लगाएर आउनुभएको भोले बाबा भगवान कृष्णले यसरी वंशी बजाउनु भएको सारी पनि फुस्क्यो घुम्टो पनि फुस्क्यो सबै हाँस्न लागेछन् तब बडा शर्माउनु भयो भोले बाबा तब भगवान कृष्ण भन्नुहुन्छ भोलेनाथ हजुर आज महाराजमा आएको कारण गोपी बनेर आएको कारण आजदेखि हजुरको नाम गोपेश्वर महादेव भनेर राखिदिनुहुन्छ र वृन्दावन धाममा स्थान प्रदान गर्नुहुन्छ बोल्नुहोस् गोपेश्वर महादेवको त्यसरी अनेक लीला गर्दै भगवानले महाराज रचाउनु भयो